स्वागत गरे है नेपाली लोक भाकामा रमेश बिजी बाबु धेरै धेरै धन्यवाद छ बाजेलाई मलाई एकदमै खुसी लाग्छ म सुनिरहन्छु यो कार्यक्रम आज आफै उपस्थित हुन पाएँ कति खुसी छु कति खुसी छु हामी त अब एनआरएन रेडियो रेडियो एनआरएनमा बोलिरहेछौँ र श्रोताहरूले दर्शकहरूले जहाँबाट सुनिरहनु भएको छ हेरिरहनु भएको छ उहाँहरू सबैलाई हार्दिक नमस्कार नमस्कार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा अध्यक्ष चाहिँ हुनुभएको नि एक वर्ष एक वर्ष भयो भयो हजुर एक वर्ष के गर्नु गर्नुभयो भन्नुहोस् त कोरोनाले गर्दा त गाह्रो पारो तर त्यही पनि एक वर्षभित्रमा हामीले जुन योजनाहरू कार्ययोजनाहरू लिएर जुन स्टामिनाका साथ हामी अगाडि बढेका थियौँ अब हुन त अप्ठ्यारो अवस्थामै काम गर्न सक्यो भने अलिकति त्यसलाई मनन गर्न अथवा अरूको नजरमा चाहिँ कठिन परिस्थितिमै काम गर्न सक्यो भने नोटिस्ड भइन्छ परिस्थिति कठिन रह्यो कोरोनाले धेरै बाधा व्यवधानहरू गर्यो र पनि हामीले राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालले सङ्गीतको प्रशिक्षण सुरु गऱ्यौँ त्यसलाई पनि कोरोनाले रोकिदियो र अहिले हामीले चाहिँ सहकारी स्थापना गरेर सहकारी सञ्चालनमा ल्याइसकेका छौँ र राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठानले गर्नुपर्ने अब उपस्थितिका हिसाबले दुई चारवटा कार्यक्रम जस्तै हाम्रो रनिङ सिल प्रतियोगिता वार्षिक हुन्थ्यो भिरगुडी मण्डपमा त्यसलाई पनि क्यान्सल क्यान्सिल गर्नुपऱ्यो देउसी भैलोको कार्यक्रमहरू क्यान्सल भए र अब यो दोहोरी भनेकै एकदम भौतिक उपस्थितिमा मान्छेहरूको उपस्थितिमा कार्यक्रम गर्ने हो त्यो गर्न चाहिँ अब अहिले भन्दै छ त्यो कारणले कार्यक्रमहरू सबै रोकिएका छन् र संस्थागतलाई अब संस्थालाई आन्तरिक रूपमा साङ्गठनिक रूपमा अगाडि बढाउने कुरामा चाहिँ त हामी लागिरहेछौँ अब बिस्तारै सहज होला अब ठिकै छ अब साधारण सभा पनि आइपुग्यो होइन त हजुर हजुर वार्षिक साधारण सभा कहिले माघको नौ गते माघको नौ गते अब यो साधारण सभा भनिसकेपछि अब साधारण सभामा चाहिँ अब मैले सोधिहालेँ हजुर यो वर्षभरि यहाँ गरेका कामहरू आर्थिक हिसाब किताबहरू यही हेर्नु हजुर हजुर यो अब साङ्गठनिक प्रतिवेदन एउटा सङ्गठनको र आर्थिक प्रतिवेदन के कस्ता खर्च आम्दानी विवरणहरू हो अब आम्दानीको हिसाबले त यो वर्ष हामी लगभग लगभग सुन्नेमै छौँ हो सामान्य आजीवन सदस्यजीवहरूको केही त्यो शुल्क बाहेक अरू कार्यक्रमहरू कुनै पनि गर्न पाइएन र केही दाताहरूले गरेका सहयोगहरू जिन्सीहरू अफिसलाई कारले हामीले भर्खरै भवन बनायौँ भवन बनाएर सकियौँ हामी रित्यौँ होइन भएको पैसाले भवन बन्यौँ अनि त्यसपछि चाहिँ अब चाहिँ कारले सञ्चालन गर्ने कुरामा चाहिँ ठ्याक्क कोरोना आइसकेपछि हामी चाहिँ अब आर्थिक रूपमा चाहिँ खाली खाली नै हो तर आजीवन सदस्य अनि केही दादाहरूको सहयोगले चाहिँ कारले व्यवस्थापनहरू यताउतिको कामहरू भइरहेछ र यो वर्ष अब माघको नौ गते हामीले वार्षिक साधारण सभा गर्छौँ कार्यालयमै हाम्रै नयाँ भवनकै प्राङ्गणमा र जिल्ला अध्यक्षज्यूहरूलाई र प्रदेशका अध्यक्षज्यूहरूलाई मात्रै अध्यक्षजीवहरूलाई प्रतिको रूपमा बोलाउने र धेरै भिडभाड पनि नगर्ने जुम मार्फत चाहिँ बाहिर टाढा भएका साथीहरूलाई जुममा इन्ट्री गराउने र उपस्थित हुने पूर्व अध्यक्षजीवहरू कार्य समिति र अध्यक्षजीवहरूलाई चाहिँ हामी काठमाडौँमै बोलाएर रा। एक रात बासको व्यवस्था पनि गरेर त्यही क्याटरिङ खानाको पनि व्यवस्था गरेर पुसको माघको नौ गते चाहिँ सम्पन्न गर्छौँ ठिक छ त्यस विषयमा अरू पनि कुराकानी ल अब बाबु आइसकेपछि अध्यक्ष जस्तो मान्छे आइसकेपछि दुई चारवटा कुरा त सोध्न मन लागिहाल्दो रहेछ हजुर अब यो वर्षभरि कति दोरी गीत गाउनेहरू दोरीका चाहिँ त्यो हाम्रो लोक चाहिँ बाजा बजाउनेहरू जसले चाहिँ त्यसैबाट आफ्नो चाहिँ जीविकोपार्जन गर्नुभएको थियो उहाँहरूलाई अप्ठ्यारो पऱ्यो यी संचारहरू त आएका छन् बिचबिचमा दोरी प्रतिष्ठानले के के गरौँ भन्ने कुरो तर हामी यसरी प्रत्यक्ष बसेर चाहिँ कुराकानी नभएको हुनाले चाहिँ सरसर्ती भन्नुपर्दा चाहिँ के के गरियो त जब सुरुमा कोभिडको समाचारहरू आउँदाखेरि अब त्यसलाई हामीले सिरियसली लिएन भने अब सामान्य रोगहरू आउँछन् जान्छन् भन्ने कुरा हामी अब तीव्र गतिमा प्रतिष्ठानको काम गर्ने सिलसिलामा थियौँ तर भयो के भने जब यो महामारीको रूप लियो त्यसपछि त कलाकारहरूलाई एकैचोटि कस्तो भने उज्यालोमा बसिरहेको झ्याम्मै बत्ती गयो भने जुन एउटा अँध्यारोपन हुन्छ नि त्यो हामीमा भयो के भयो भने अब डोरी साँझहरू स्टुडियोहरूदेखि हरेक कुरा बन्द गर्नुपऱ्यो त्यसले गर्दा कलाकारहरूको रोजीरोटी नै घुम्यो अनि अब आज होला भोलि होला भन्दा भन्दै अब चार पाँच महिना हुँदै गयो र त्यसपछि त दैनिक आम्दानी बन्द भएपछि कलाकारहरूलाई अत्यन्तै गाह्रो पऱ्यो र त्यो अवस्थामा संस्थामा भएको केही आर्थिक रकम यो कलाकार कल्याणकारी कोष अन्तर्गत पनि हामीले जम्मा गरेको केही रकम र कलाकारहरूलाई परेका अप्ठ्याराहरूमा चाहिँ हामीले दाताहरूसँग खोजेर दाल चामल सक अब हाम्रो पहिलो उद्देश्य भनेको त बाँच्नु भयो हो खाएर बाँचेदेखि फेरि त्यो परिस्थिति राम्रो होला र अर्को राम्रो परिस्थिति आएपछि फेरि त्यसलाई निरन्तरता दिउँला भनेर कलाकारहरूलाई बचाउन अब घर जाने अवस्था पनि थिएन अब यो क्वारेन्टाइनमा बस्नुपर्ने गाउँमै प्रवेशका लागि पनि अप्ठ्यारो अवस्था भएपछि काठमाडौँमै रहने कलाकारहरूलाई पोखरा बुटल जस्तो सिटीहरूमा रहने कलाकारहरूलाई चाहिँ हामीले राहत स्वरूप सहयोग स्वरूप हामीसँग भएको र दाताहरूसँग अनुरोध गरेर चामल दाल नुन तेलको व्यवस्था गऱ्यौँ र कतिलाई चाहिँ प्रतिष्ठानकै भवनमा खाना तयार गरेर खुवाउने त्यो परिस्थिति पनि बन्यो र सकेसम्म हामीलाई अब जानकारीमा आएसम्म चाहिँ कलाकारहरूलाई नै हामीले धेरै सहयोग गऱ्यौँ धेरै चरणमा सहयोग गऱ्यौँ र आजका दिनसम्म पनि त्यो अवस्था छ अब फाटोफुटो दोहोरी साँझहरू खुल्न थालेका छन् र उहाँहरू जाने आउने छ तर अझै पनि दोहोरी साँझमै जाने ग्राहकहरू पनि कोभिडकै कारणले फेरि पछि पछि आउने यी नयाँ नयाँ समाचारहरूले परित्रसित भएर त्यो व्यवसाय पनि त्यति राम्रो छैन अब आर्थिक रूपमा व्यवसायीहरू पनि मर्कामा छन् र हामीलाई चाहिँ फेरि कलाकारकै मर्का ठुलो भएको हुनाले अहिले अब कलाकारहरूलाई पनि सधैँभरि एउटै पेसामा निर्भर रहँदाखेरि गाह्रो हुँदो रहेछ बरु के वैकल्पिक केही पेसाहरू गर्ने कि भन्ने बारेमा पनि हामीले कलाकारहरूलाई सुझाएका छौँ हो oh! साँझ दोहोरी भए पनि दिउँसो केही न केही गर्ने होइन अब पढाइमा पनि निरन्तरता दिने कतै भयो भने एउटा न एउटा आधारमा त बाँच्न मिल्छ नि एउटै कुरामा डिपेन्ड हुँदा कहिलेकाहीँ त्यो कुरामा डिसब्यालेन्स भयो भने चाहिँ गाह्रो हुँदो रहेछ र रह धेरै कलाकारहरूले दुःख भयो कति कलाकार साथीहरू त दैनिक ज्यालादारीमा काम समेत गर्नुभयो काठमाडौँमा हो बालुवा गिटी इट्टा बोक्ने काम साथीहरू म उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्छु किनभने परिस्थिति बस चल्न सक्नुपर्छ म कलाकार हो मैले ले चाहिँ गर्नु हुँदैन म अब सधैँ हिजो जिएको त्यो एउटा ला कस्मेटिक लाइफ प्रतिकूल परिस्थितिमा त हुँदैन नि त होइन हिजो फाइभ स्टारमा बसेर रा, राम्रो राम्रो खाइए पनि होला धेरै सुख चयन पनि गरियो होला तर स्वाभिमानी मान्छे चाहिँ के हुन्छ भने प्रतिकूल परिस्थितिमा आफूलाई फेरि हामी त विशेष गरेर लोकगीतसित सम्बन्धित कलाकारहरू त गाउँबाटै आएको हो होइन हो ढुङ्गा माटो ढिकी जाँतो घाँस दाउरा गरेरै आएको हो त्यसले गर्दा दुःख गर्नलाई हिचकिचाउनु पर्ने छैन किनभने त्यो स्वाभिमान स्वरूप केही भाइ बहिनीहरूले त्यो काम पनि गरेर त्यो यो लकडाउनको अवधिमा घर बनाउने कामहरूमा मलाई ती भिडियोका दृश्यहरू पनि मैले हेरेँ अनि मलाई त्यसले दुःख लागेन गर्व लाग्यो होइन यति स्वाभिमान पनि कलाकार कलाकारिता त आफूभित्र भएको एउटा गहना छँदैछ हो र अर्को चाहिँ बाँच्न पनि सिक्नुपर्छ मान्छेले सङ्घर्ष गरेर बाँच्न पनि सिक्नुपर्छ र अरू हामीसँग हातमा भएका हातखुट्टा कुशल भएपछि त्यो नै सम्पत्ति हो क्या हाम्रो हो हातखुट्टा सध्दै होइन यहाँ कति भनौँ न जन्मजाति अपाङ्ग भएका साथीहरूले त कस्तो कस्तो खालको चमत्कारी काम गरेर समाजमा बस्नुभएको छ भने हामी हातगुडा सध्दै भएका साथीहरूले त त्यो परिस्थितिसँग जुझ्नु पऱ्यो नि त्यसरी जुत्नु भयो त्यो साथीहरूलाई मैले अहिले पनि सम्मान व्यक्त गर्छु अब कतिपय साथीहरू कलाकार कलाकार अब कलाकारकै नाममा अलिकति अल्छी तिग्रो स्वादे जिब्रो भन्ने हुन्छ नि त्यो टाइपका कलाकारहरूलाई केही समय चाहिँ अब दुःख पनि अब फिल भयो होला तर यो परिस्थितिले के पनि सिकायो भने गाउँ जाने फेरि हाम्रो कलाकारिताको जुन लोकगीतहरू जहाँबाट सिर्जना भएका हुन् त्यो ठाउँमा गएर यो पिँढी फेरि त्यो रोधीघरहरू आज चाहिँ माखुराले जालो लागेका ती रोधी घरहरूमा फेरि बस्ने फेरि त्यहाँबाट लोकगीतहरू टिपेर ल्याउने अवस्था पनि थियो यो अब अव त्यसलाई अवसरका रूपमा प्रयोग गर्ने भने होइन चुनौतीको बिचमा पनि अवसर थियो फेरि गाउँमा जाने फेरि त्यो एउटा पुरानो पिँढीसँग भेटेर अनि लोकगीतको बारेमा बुझ्ने अवसर पनि थियो अब कतिपय साथीहरूले त्यसो पनि गर्नुभयो गाउँमा फेरि खेती किसानीलाई पनि अहिले पनि निरन्तरता दिइरहनु भएको छ तर परिस्थिति प्रतिकूल थियो प्रतिष्ठानले आफूले सकेको कलाकारहरूको लागि चाहिँ गर्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश बिजी होइन उहाँ एकदमै चाहिँ एकदमै वरिष्ठ सर्जक हुनुहुन्छ थुप्रै गीतहरूको उहाँको त कुराकानी नगर मलाई त त्यो जुन सुने उहाँको चाहिँ शब्द शब्दको त मिठास हुन्छ नि सरर र पानी घट्टामा भन्ने पनि भाउ लेख्नु आएर हजुर कति राम्रो लेख्नु भएको थियो त्यो ठ्याक्कै जला पनि मिल्ने के मेरा प्यारा फर्कन्छौ नाम नामसराई पञ्चन पट्टादेखि लिएर त्यो बेलाको पनि ट्वक्कै सम्झेको कि पहिला त्यो द्वन्दकाल थियो त्यसमा त्यसै भित्र अब यो जसले जिते पनि त्यो भाइ भाइको युद्ध जस्तो अब हामीलाई त्रास गाउँमा त्रास थियो त्यो बेलामा त्यो सिचुएसनलाई देखेर मैले अब आफूलाई जे आफ्नो जे ढङ्ग छ त्यसैमा लाग्ने त हो अनि मलाई चाहिँ त्यो विषयमा चाहिँ गीत बनाउनु मन लागेर बनाएको त्यो बेला त्यो परिवेशमा अत्यन्तै सुहाउँदो पनि थियो सबैलाई छोयो पनि धेरै आमा दिदीबहिनीहरूको त आँखाबाट आँसु नै झार्यो थियो र आर गीतहरू प्राय गीत गीतमा त्यस्तो शक्ति हुन्छ कि त्यो हृदय पगालेर आँसु बगाइदिन सक्ने होइन कहिलेकाहीँ नृत्यहरूले पनि हामीले कति नृत्यहरू हेरेर पनि रुन्छ नि मान्छे हो अनि गीतहरू पनि गीत सुनेरै रुन्छ मान्छे त्यसले गर्दा गीतहरू वास्तवमा नेपाली लोकगीतसित हामीले कहिले पनि खेलाची गर्न हुँदैन यसलाई प्यारोडी बनाउने जात्री बनाउने हाँसेबेङ्गेको अर्कै विधा छ कि हाँसेबेङ्गे बनाउने हो त्यो तर ठेट नेपाली सर्जकहरू जो लोकगीतसित आबद्ध भएर आफूलाई धेरै थोरै त्यसबाट बचाइरहनु भएको छ उहाँहरूले लोकगीतलाई बचाउनु पर्यो नि आफू बाँचेर त्यसलाई मार्ने भनेको त त्यो त राम्रो भएन त्यसलाई बचाउँदै आफू बाँच्न सक्यो भने त्यो राम्रो हो सक्यो भने सिँगार्ने हो तर बिगार्ने त होइन नि त्यसले गर्दा हाँसेका विधाहरू अर्कै छन् त्यसलाई प्यारोडी रूपमा प्रयोग गर्ने फेरि विधाहरू छुट्टै छन् तर मौलिक लोकगीत सङ्गीतसित खेलेर कमाउनका लागि मात्रै त्यसलाई प्रयोगशाला जस्तो बनाएर के के, के, ले के, ले के हो के हो, के हो राखेर त्यस्तो गर्दाखेरि त्यसको त्यसको वास्तविक अनुहार नै बिग्रेर भोलिको पिँढीले बुझ्दाखेरि त्यसलाई लोकगीत भनेर पढ्यो भने सुन्यो भने त्यो चाहिँ दुःखदायी हुन्छ किनभने हाम्रा पुर्खाहरूले अत्यन्तै दुःख खपेर जीवन अत्यन्तै कष्टकर बिताए पनि हामीलाई चाहिँ लोकगीत बिगारेर भएन जस्ता जस्तै छोडेर जानुभएको छ लोक संस्कृति त्यसलाई हामीले चाहिँ जोगाइराख्नुपर्छ र सकेको जो गर्ने हो अब सबै कुरा सबैले गर्न त सकिन्न आफू पनि बाँच्नु पर्यो र त्यो बाँच्दै गर्दा पनि कमसेकम आफ्नो धर्मनिर्वाह एउटा सर्जकले गर्न जरुरी देख्छु आज हामीसँग रमेश बिजी हुनुहुन्छ उहाँ राष्ट्रिय लोक तथा दोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष हुनुहुन्छ उहाँसँग चा चाहिँ यो दोहोरी गीत प्रतिष्ठानको बारेमा सँगसँगै नेपाली लोक भाका बारेमा कुराकानी गरिराखेका छौँ अब म रमेश बाबुलाई के सोध्न चाहेँ भन्दा जस्तै अब यो साधारण सभा जुन हामीले माघ नवगती आयोजना गरिँदैछ हजुर अब यसमा चाहिँ अब यहीँ मार्फत अब बाबुले निम्तो पनि त दिने होला नि को कोलाई अहिले पनि भन्नुभयो होइन हजुर हो नि बाजे अब हामी त सबै कलाकारहरूको छाता सङ्गठन हो अब यो वार्षिक कार्यक्रममा त सबैलाई मानौ न घरकै कुलपूजा जस्तो त्यस कारणले योसँग सम्बन्धित सबैलाई निमन्त्रणा गर्नुपर्ने पर्ने त छ नै तर परिस्थिति अलिकति प्रतिकूल छ कोरोनाकै कारणले कोभिडको कारणले सबै एकै ठाउँमा उपस्थित हुन पनि अब अलिकति डर लाग्दैछ र पनि अब हाम्रो हाम्रो कर्तव्यलाई पनि भुल्न भएन त्यसैले सबैलाई माघको नौ गते राष्ट्रिय लोक तथा दोर गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवनको प्राङ्गणमा हामीले वार्षिक साधारण सभा गर्दैछौँ भित्र फेरि हामीले वार्षिक रूपमा गर्ने यो वर्ष स्वर्गीय लोकबहादुर क्षेत्रीय स्मृति पुरस्कार एउटा लोक क्षेत्रमा तल्लीन लोक साधकलाई प्रदान गर्दैछौँ भने लोक पत्रकारिता पुरस्कार जुन हामीले वर्षेनी गर्दै आएका छौँ पुरुषोत्तम नेपाज्यूको अध्यक्षको कार्यकालदेखि त्यो सुरु भएको थियो र यसपालि पनि एकजना लोक सञ्चारकर्मी लोक पत्रकार जसले लोक सङ्गीतलाई वृद्धिमा जहिले पनि सञ्चारका माध्यमबाट सहयोग गरिरहनु भएको छ उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम छ र यसको लागि एउटा छनौट कमिटी बनेको छ र थुप्रै सञ्चारकर्मी साथीहरू पत्रकारहरूको नामहरू आएको छ र त्यसलाई अब त्यो छनौट कमिटीले यी दुईवटा स्रष्टहरूलाई एउटा पत्रकार एउटा स्रष्टलाई सम्मान गर्नेछ र हामी जिल्ला प्रदेशका अध्यक्षहरू बसेर अब संस्थागत एउटा सामान्य प्रशिक्षण जस्तो कार्यक्रम पनि सञ्चालन गर्छौँ र पूर्व अध्यक्षज्यूहरू पूर्व कार्य समितिका पदाधिकारीहरूलाई निम्ता गर्ने र एक दिनको कार्यक्रम चाहिँ उहाँहरूसँग भेटघाट संस्थागत रूपमा अब कसरी जाने भन्ने बारेमा पनि यो अवस्थामा संस्थालाई कसरी रुटाउने र भोलिको नेतृत्वको लागि पनि अब बिस्तारै सरसल्ला गर्नुपर्ने देखिन्छ त्यसले गर्दा माघको नौ गते हामीले प्रतिष्ठान गर्छौँ यहीँबाट बाजेकै कार्यक्रम यति लोकप्रिय कार्यक्रम छ र हाम्रो लोकगीतलाई यसबाट हामीले प्रत्यक्ष प्रसारण पनि मिलाएर गर्न मिला सकिन्छ म मजाले हामीले त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्ने देश विदेशबाट उपस्थित हुन नसक्ने होइन शुभचिन्तकहरूले त्यहाँबाट हेर्ने बोल्ने त्यो दिनको कार्यक्रम सामान्यतया धेरै समय भयो हामी अलिकति अन्यलमा बसेको अब अब, अब फेस पनि गर्नुपर्छ भनेर सा केही सांस्कृतिक कार्यक्रम पनि हामीले त्यहाँबाट प्रस्तुत गर्छौँ र त्यसलाई पनि प्रत्यक्ष गर्छौँ र माघको गते चाहिँ मैले पुनः एकचोटि यहाँ सबैलाई सम्झेँ अनुकूल भयो भने उद्घाटन सत्रमा उपस्थितिका लागि हार्दिक अनुरोध छ अब मलाई एउटा कुरा के लाग भन्दा कुनै पनि सङ्घ संस्थाको एउटा चाहिँ इज्जत बढ्ने भनेको सम्मान पुरस्कार दिएर हजुर हजुर फेरि सँगसँगै डर के भन्दा इज्जत घट्ने भने त्यही पुरस्कार दिएर पर्यो कसको जस्तै बाबुले जस्तै लोकको संसारकर्मी अब पत्रकारहरू भन्नुभयो जस्तै मैले देखेको कस्ता छन् भन्दाखेरि चाहिँ जस्तो गीत आयो लोकगीतहरू चाहिँ आएर चाहिँ त्यसको प्रचार प्रसारा लाग्ने त्यो त यसै क्यान्सल हुनु पऱ्यो त्यस्तो मान्छेले पायो भने चाहिँ फेरि लोकदोरी प्रतिष्ठानको इज्जत चाहिँ छट्टै तल जान्छ जस्तो जा लाग्छ मैले बेलै सम्झ होइन हाम्रो छनवट कमिटी छ त्यसमा अब पूर्व अध्यक्षज्यूहरूदेखि हामी सबै अनि यसका ज्ञाताहरूलाई पनि सँगै राखेर हो जसले अब कतिपय अब दुःखपूर्वक खपूर्वक भन्नुपर्छ कसैको गीत बजाए बापत पैसा लिएर हो त्यसो गरेको अब त्यसलाई पनि अब संस्कृति प्रवर्धन भन्ने अथवा पैसै पाएको आधारमा व्यावसायिक रूपमा चलाउँदाखेरि जस्तो पनि गीत सङ्गीतलाई चाहिँ एकदमै सस्ता शब्दहरू प्रयोग गरेर होइन त्यसरी व्यावसायिक काम गरिएको छ कि विशुद्ध नेपाली लोकगीत सङ्गीतलाई नै उजागर गर्नका लागि कहिले त्यसमा आएका विकृति विसङ्गति विरुद्ध बोलेर होस् अथवा खोजी खोजी नेपाली मौलिक लोकगीत सङ्गीतलाई साथ दिएको कलमबाट होस् आवाजबाट होस् आ, पत्र पत्रिकाबाट होस् सञ्चारका माध्यमबाट होस् जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई एउटा असल व्यक्ति नै जसले आ, नेपाली लोकी सङ्गीतकै श्रीवृद्धिका लागि कलम चलाउनु भएको छ आवाज उहाल्नु भएको छ उहाँहरूलाई नै हुन्छ कर्मश अब एउटाले पाउँदा सर्व सर्व सबैलाई चित्त त नबुझ्ला पनि तर ठिकै हो उहाँले राम्रो गर्नु भएको छ भन्ने पात्र चाहिँ अवश्य आउँछ त्यही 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 भन्न खोजेको अब के छ भन्दाखेरि यो बिचमा त यो कोभिडका कारणले गर्दाखेरि काम गर्न पाइएन यस्तो भयो उस्तो भयो भन्ने कुरा त अब त्यो अघि तपाईँले पनि भन्नुभयो सबैलाई पनि थाहा भएकै कुरा हो अब वातावरण बिस्तारै सहज हुँदैछ सिनेमा हल पनि खुल खुलिसके होइन हजुर अब यो बिचमा तैपनि चाहिँ सुरक्षाका चाहिँ अझै भनौँ न मापदण्ड अप्नाएरै अरे चाइनामा अस्ति मेरो नाति बाउ छन् त्यो एउटा चाइनाको रेडियोमा काम गर्छन् ए हजुर तिनले भन्दै थिए मलाई के छ त चाइना भनेको होइन सुरक्षित एकदम सुरक्षित भएर नै काम गरिन्छ हजुर होइन त्यो पहिलाको जस्तो नभए पनि सुरक्षाको विधि चाहिँ जिन्दगीभर अपनाउनु पर्दो रहेछ मास्क लगाउने नजिक यो दुरी कामेर ए गमडङ्ग अङ्गालो हाल्ने अब त्यागै हुन्छ जस्तो लाग्छ त्यो पनि हो अनि अरू फेरि अर्को कुरा अब हजुर जस्तो बाजे बाजे जस्तो मान्छे होइन हो हजुरहरूको एउटा उमेरमा पुगिसक्नु भयो अब तपाईँहरूलाई अलिक गाह्रो

योगाहरू चाहिँ तपाईँको चाहिँ अलिक उफ्रिने होइन चाहिँ हातहरू पहिला तन्काउनु पर्यो घाँटी अभ्यास गर्नु पर्यो व्यायाम त एउटा पानी जार यसो बोक्नु पर्यो भने हुन्छ भयो कि छैन त्यही भएर चाहिँ बिहान त नियमित त्यसको लागि पनि मैले अर्छु म पनि जय गुरुदेवको योगा बिहान मेरो पनि एक डेढ घन्टा चाहिँ त्यो योगा हुन्छ झन् हजुरहरूलाई त झन् अनिवार्य नै भयो योगा एकदमै राम्रो छ बिहानको लागि चिसोको मौसम अझ बाहिर डुल्नुभन्दा र बाजेले त्यो नियमित गर्नुहोस् र यो कोभिडबाट हजुरहरू चाहिँ अझै सुरक्षित रहनुपर्छ शरीरको अब भित रोगसँग लड्ने क्षमता कमजोर भयो भने यसले आक्रमण गर्ने नै हो त्यसले गर्दा हजुरहरू त अब अब हजुरलाई त देख्छु म रिष्टपुष्ट हुनुहुन्छ यताउति अब हिजोको अब त्यो सुखा मान घिउ खाएको बेला होला हो त नि त यसको उमेर यति त भएको छैन होला अलिक कमै हुनु पर्छ पनि भन्छन् ए हो त्यो रिष्ट रोग छैन नि शरीरमा अब त्यो बेलाको रोधी अब पाखा तपाईँको छ नि कुरा मुणा आ, मुणा। अब कुरा आयो भन्दाखेरि अब लोकदोरी गीत प्रतिष्ठान नेपालले चाहिँ अब चाहिँ के गर्छ भन्ने सोध्नु दुरी गीत प्रतिष्ठानको एउटा ठुलो सपना अहिले फेरि हामीले अब सपनाहरू देख्दै जाने अब कति पुरा हुन्छन् कति हुँदैनन् भवन अध्यक्ष बद्री पङ्गनीज्यूको पालामा हाम्रो त्यो टिमले एउटा आफ्नै भवन बनाएर हामी भवनमा कार्यालय सञ्चालन गरिरहेका छौँ र अहिले हामीले भर्खरै हाम्रो भवनसँगै जोडिएको र अलिकति जग्गा हामीलाई आवश्यक पर्ने जग्गा हामीले लगभग पुग्न पुग चार चारमा मात्रै भवन बनायौँ बाहेक हामीसँग अरू जग्गाहरू चाहिँ नभएको तर हामीसँगै साथ जोडिएको जग्गा चाहिँ हामीलाई लिन पर्ने अत्यन्तै अब त्यहाँ कार्यक्रमहरू गर्नुपर्ने एउटा सङ्गीतलय एउटा सङ्ग्रहालय पनि निर्माण गर्ने जुन उद्देश्य छ त्योसँगै त्यसलाई हामीले एउटा डबली पनि बनाउने जहाँ कार्यक्रमहरू गर्न सकियोस् कलाकारहरूलाई त्यहाँ उपस्थित गराउन सकियोस् सबै क कलाकारहरूका संस्थाहरूसित सहकार्य गर्न पाइयोस् भनेर त्यो त्यहाँ पाँच छ आना जति जग्गा हामीसँग जोडिएको छ त्यसलाई चाहिँ यो कालभित्र हामीले त्यो जग्गालाई पनि लिने र त्यसमा चाहिँ एउटा सङ्गीतलय र एउटा सङ्ग्रहालय र एउटा डबलीको परिकल्पना गरेका छौँ र यो सबै कार्यकारी साथीहरूको साथ पनि छ अग्रजहरूको सल्लाह पनि लिइसकेका छौँ र सबै शुभचिन्तक र दोहोरी गीतलाई माया गर्ने दोहोरी कलाकारहरूलाई पनि माया गर्ने र संस्थालाई अत्यन्तै माया गर्ने शुभचिन्तकहरूबाट सहयोग गर्ने अपेक्षा पनि गरेका छौँ र सहयोग पाइरहेका पनि छौँ र अहिले अब चाहिँ त्यो एउटा सङ्ग्रहालय र सङ्गीतालयको जुन धारणा छ चा। त्यसलाई चाहिँ अब यो सहज परिस्थिति भयो भने हामी कार्यक्रमहरू गर्ने आर्थिक जोहो गरेर यसलाई निरन्तर अगाडि बढाउँदैछौँ हुन्छ एकदम धेरै कुरा थाहा पायो रमेश बाबुसँग अब अलिकति अब अन्तिम आएको हुन बाउको अब एक एउटा दुइटा वाक्य नेपाली लोकभाकाको बारेमा भनेको मतलब हाम्रो कार्यक्रम लोकभाका मात्रै होइन कि सम्पूर्ण नेपाली लोकभाकाको बारेमा कस्तो हुनुपर्छ के हुनुपर्छ भन्ने कुरो र थोरै साधारण सभाको बारेमा फेरि एकचोटि यसो सारामा छ सबैभन्दा पहिला त बाजेलाई धेरै धेरै धन्यवाद छ लोकभाका जस्तो कार्यक्रमबाट लोकगीतलाई आफू जस्तै दीर्घजीवी बनाइदिइरहनु भएको छ र त्यो त्यसमा पनि अत्यन्तै लोकै बाँच्न आउने माटोकै सुगन्ध आउने गीत सङ्गीतलाई बढी बजाइदिनु भएको छ सुनाइदिनु भएको छ देश विदेशबाट यति धेरै नातिनातिनाले माया गर्नुहुन्छ त्यो त्यसका लागि हृदयदेखि नै म संस्थाको तर्फबाट पनि धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि गीत सङ्गीत हामीले खोजे जस्तै हाम्रो वातावरण अनुकूलको हामीले हाम्रा भोगाईहरू नै लोकगीतहरू हुन् भावनाहरू त्यसलाई प्रकृतिसँग जोडियोस् त्यसलाई इतिहाससँग जोडियो भने होइन गीत सुन्दा मात्रै पनि आज सिन्धुलीगढी घुमेर हेर्दा भन्ने गीतले नै सिन्धुलीगढीलाई कति माथि पुऱ्यायो हो थुप्रै गीतहरू छन् देवचुली बर्चुलीका सम्झनामा आदि खोला उर्ले आयो ले, ले आदि खोलाको त्यो एउटा नामलाई कहाँ पुऱ्यायो अनि लोकगीतहरूले बोक्ने यो प्रकृतिलाई बोक्ने हाम्रो नारायण बाबुको गीत छ नि रामदी पुल रामदी पुलको बारेमा कति गीतहरू भने त्यो रामदी पुल यति परिचित त्यो लोकगीतले नै बनाएको हो होइन थियो होला रामदी पुल अन्ध भए जहाँ पनि पर्थ्यो होला तर गीतमा त्यसलाई राखिदिँदाखेरि त्यो कस्तो राम्रोसित प्रयोग भयो प्रकृतिका प्रकृतिसित जोडिएर गि, लोकगीत आएन भने त्यसको अब त्यो चल्ला अथवा त्यो ते त्यसको हल्ला होला तर प्रकृतिको सुगन्ध बोकेर प्रकृतिका बिम्बहरू बोकेर होइन फुलका गीतहरू जुनका गीतहरू अनि हाम्रा मेलापात घाँस दौराका गीतहरू होइन अब कति गीतहरू छन् एउटा पूर्वमा यस्तो घतलाग्दो गीत छ त्यो बेलाको बुहारी चेलीलाई पहौँ फुल्दा घर जानु उनिउ फुल्दा माइत भनेर चाहिँ कि अब उनिउ फुल्दै फुल्दैन हेर्नुहोस् अँ होइन उनिउ त नफुल्ने अनि त्यो गीतमा त्यसरी भनेको चाहिँ त्यो बुहारीलाई ऊ कहिले पनि माइत नजाने भयो नि त अब उनिउ कुर्न पर्यो हो ऊ उनिउ फुल्ला माइत जाउँला उनि फुल्ला अब त्यो उनिउ त नफुल्ने भयो अनि त्यो गीतमा होइन यो उनिउ नफुल्ने कुरालाई किन राख्यो यहाँ भन्ने कुरा कतिलाई लाग्न सक्छ तर उस उसलाई रोकेको हो त्यो माइत जानु के अरे क्या अरे भा बिम्ब त्यो त्यो बिम्ब उनीहरूको उनीहरूलाई प्रतीकात्मक रूपमा कस्तो प्रयोग गरियो भने पैँ फुल्दा घर बस्नु माइ के अरे उनिउ फुल्दा माइत भनेपछि ऊ कहिले पनि माइत जाने अवसर भएन क्या उसलाई उता उनिउ फुल्ला र जाउँला भनेर बस्यो अरू यस्तो किसिमका बिम्बहरू लोकगीतमा प्रयोग हुँदाखेरि साह्रै राम्रो हुन्छ धेरै समय बसेर बाजेले अब भोगेका हजुरका पालाका कुराहरू गऱ्यो भने त अब धेरै समय लाग्छ यो अवसरका लागि धेरै धेरै धन्यवाद छ पछि मौका मिल्यो भने बसौँला र फेरि माघ नौगतेको लागि साधारण सभाको लागि यहाँहरूले धेरै धेरै यो निम्ता पनि गर्छु उपस्थितिका लागि उद्घाटन सत्रमा आएर त्यहाँ यसो भेटघाटमा उपस्थित भइदिन सबै सबैलाई हार्दिक अनुरोध